मान्छेलाई घुमाउने काठमाडौँ सहर दर्शकवृन्द मक्कालु अनि गौरीशङ्कर हिमाल हामीले यति नजिकबाट चाहिँ यहाँ देख्न सकिन्छ। म यतिखेर भैरवकुण्डको पिकमा चढिसकेको छु। तसर्थ यो हिमालहरू देख्दा जिउ ज्यानै जिरिङ्ग भएर आउँछ। वास्तवमा हाम्रो देश हाम्रो नेपाल स्वर्गको रूपमा चाहिँ यसलाई लिने गरिन्छ। हिमालहरू यसरी हेर्न सकिन्छ। ल यस्तो स्थिति छ। अब हिमाल त रेन्जहरू 360 एङ्गलमै हेर्न सकिँदो रहेछ रेन्जमै। ल हो अब यो पक्कै पनि जुम गर्न उकालो जस्तो लाग्छ। टोपी खोलेँ मैले अहिले। भैरवकुण्ड र भैरवकुण्डको यात्रामा निक्लिसकेका छौँ र हाम्रो टिममा यतिखेर हामी 6 जना छौँ। अगाडि मलाई पनि देखाइदिउँ। आजको यात्रा चाहिँ हाम्रो गुरुजीको हातमा छ र जहाँसम्म लाग्छ उहाँ पहिला पनि गइसकेको भएकोले गर्दा हाम्रो यात्रालाई उहाँले सहज बनाउनुहुन्छ भन्ने आशा छ। र कृष्णा बहिनी यता एकदम जोसमा होइन। अनि यतिखेर हामी यो हाइवेमा छौँ। लगभग यहाँबाट केही अगाडि गइसके पछाडि हामी चिया खानेछौँ। पछाडि दिपा नाना आजको हाम्रो कमान्डर, जसको कारणले गर्दा आज हाम्रो र राजावादीले पनि कमान्डरै भन्छ। दुर्गा प्रसाद अनि कमान्डर भने जस्तै। यहाँबाट भैरवकुण्ड कसरी पुग्न सकिन्छ भन्ने पनि एउटा हामीले सानो भिडियो बनाउँछौँ 5 देखि 7 मिनटको। तपाईँहरूले यो भिडियो हेरेर आउन सक्नुहुनेछ भन्दै अहिले नै हामी धुलीखेलबाट ओह्रालो लाग्यौँ। अब यहाँबाट हामी दोलालघाट पुग्छौँ। त्योभन्दा माथि लगभग झन्डै 3 किलोमिटर जति बाटो कच्ची छ। यो कच्ची बाटो सकिसकेपछि हामी ब्रेकफास्ट गर्नेछौँ बिहानको। अनि त्यहाँबाट हामी कन्टिन्यू अगाडि बढेर हो त्यहाँबाट हामी कन्टिन्यू अगाडि बढेर हाम्रो खाना खाने व्यवस्था बारी भन्ने ठाउँमा आइपुगेका छौँ। र यहाँ ब्रेकफास्टको तयारीमा यतिखेर यो दही बनाउने काम गरिरहनु भएको छ। यहाँ हाम्रो आमाले दही बनाउँदै हुनुहुन्छ। साथीहरू सबै खुसी छ, रमाइराख्नु भएको छ। यहाँ जस्तो सर ओके, हामी सुकुटी बिचमा खाना खाएर फेरि हाम्रो यात्रा तय हुन्छ। यहाँबाट अब हामी लगभग 1 बजिसकेको छ। अगाडि सबैजना साथीहरू नानाहरू हुनुहुन्छ। यतातिर हाम्रो उपाध्यक्ष शशिकला नाना दिपाको नाम चाहिँ अब चेन्ज भयो। अब कमान्डर नभनौँ, अब भातमै पाइहाल्यो। अब के कमान्डर हुनु अब त अब बराबरी नाना हो। ल 1 2 3 गो। सास तान्नु सबैले, सबै स्लिम हुनुहोस् त। स्लिम हुनु न, तान्नुहोस्। वाउ, देखाउन सक्छु कि नानाहरू। अब मलाई चाहिँ सायद देखिँदैन होला। अगाडि एउटा गाडी जाँदैछ हाम्रो। अब यो पराको गाउँहरू सँगसँगै हिमालको काखमा यो त स्वर्गै होला। यो पारी हामी यतिखेर चाहिँ भोटेकोसी गाउँपालिकाको वडा नम्बर 5 अन्तर्गत पर्ने यो उकालोमा लागिरहेका छौँ। नेचुरल भ्यूहरू देख्न सकिन्छ। हिमाल हामी यहाँबाट चाहिँ दक्षिण पूर्व पश्चिमतिर हिमाल देखिरहेका छौँ। ओ फोटोको लागि सितलीकोट स्वास्थ्य चौकी, यो चाहिँ खास गरेर लिस्टिकोट नेला नेपाल भारत मैत्री सम्बन्ध भनेर फोटो त यहाँबाट सर्ट हानिहाल्छ। हामी चाहिँ सिलिचुङ गयौँ होइन। सिलिचुङको धङधङे हामीलाई छँदै थियो। त्यो धङधङे मेटाउनको लागि चाहिँ अब एउटा सानो छोटो
यो पनि एउटा ट्रेकको लागि चाहिँ एकदमै राम्रो सिजन भएकोले जाउँ न त भन्दाखेरि अब टाढो जानलाई हामीसँग समय थिएन। छोटो मिठो रमाइलो ट्रेक चाहिँ यो भैरवकुण्ड जाने भनेर चाहिँ हामीले यो प्लान गरेर आज जाँदैछौँ है। जोडिएको गाउँहरूलाई पनि हेर्न सक्छौँ र यो गाउँ एकदमै मनोरम दृश्य छ। यो अल्टिट्युडको हिसाबले यहाँ हिउँ पनि खस्न सक्छ। को एकदमै राम्रो दृश्यावलोकन हामी हेरिरहेछौँ। सबिल सरले अघिदेखि अनलाइन अवश्य पनि सर, अवश्य पनि नजिकै हिमाल देख्न सकिन्छ। हिमाल कति राम्रो हिमाल देख्न सकिन्छ र त्यो हिमालको फेदमा सम्भवतः यो यतापट्टि चाइना बोर्डर तिब्बतको बोर्डर छ त्यहाँनिर र गाडी पनि आउँछ है, गाडी आउँछ हेर्नु काठमाडौँबाट गाडी जम्मा दिनमा एउटा गाडी आउने एउटा गाडी जाने गर्छ अरे भन्ने सुनेको थियो। ठक्कै गाडी पनि आइपुगेको छ। एकदमै रमणीय रहेछ ठाउँ चाहिँ। निकै रोमाञ्चक यात्रा भइरहेको छ हाम्रो। दुवैजनालाई मेरो एउटा प्रश्न, हजुर आजको यात्रा हलुङ्गो छ कि गरुङ्गो छ सर? एकदमै यस्तो हलुङ्गो छ कि टेन्सन पुरै चाहिँ उहीँ बिसाएर आइएको छ, काठमाडौँमा बिसाएर आइएको छ भने टाउको हल्का भएको छ। त्यसो भएको कारणले गर्दाखेरि एकदमै यो ठाउँ मलाई साह्रै राम्रो पनि लाग्यो। ठाउँहरू पनि हेर्नु न, एकचोटि देखाइदिनु न। यो यतापट्टि बारीहरूमा मजाले गहुँ पाकिसकेको छ भने यो मकैहरू पनि एकदम हरियो बनेको छ गाउँ के अरे गाउँभरि। यो डाँडा हेर्दा चाहिँ पल्लो डाँडा हेर्दा चाहिँ टक्कै कालिम्पोङको उकालो डाँडा जस्तोको मलाई उलायो कि फिल आयो। यसो हेर्दा साह्रै रमाइलो, हिमालहरू हेर्नु यस्तै रमाइलो छ हेर्नुहोस्। यो चाहिँ एकदम रोमानीय ठाउँ रहेछ। आज साह्रो राम्रो ठाउँमा हामी घुम्न आइएको छ हेर्नुहोस्। त्यो भएको कारणले एकदम रमाइलो भइरहेको छ। हाम्रो यात्रा साह्रै रमाइलो छ। त्यही भएको कारणले चाहिँ अब हामी तपाईँ चाहिँ एकदम रमाइलोको लागि चाहिँ एकदम छौँ। भेरी गुड सम्पूर्ण हाम्रो टिमलाई धन्यवाद। सर्वप्रथम यो ब्लगमा सबै दर्शकहरूलाई चाहिँ नमस्कार। आज जस भारी र रमाइलो कुरा गर्दाखेरि ठ्याक्क बढी रमाइलो भइरहेछ। भारी केही पनि भएको छैन। भारी मलाई चाहिँ लागेको छैन, किनभने हामी एक प्रकारले चाहिँ यो अफरोड हिँड्ने नै भनेर आएको हो हामी। तपाईँको हुनाले पनि माइन्ड प्रिपेयर भएर आएको हुनाले खासै मलाई चाहिँ लागेको छैन। तर वर्षमा एकचोटि होइन, वर्षमा 2-3 चोटि चाहिँ हामी यसरी चाहिँ अलिकति कामको व्यस्ततालाई चाहिँ अलिकति छोडेर अलिकति रिफ्रेस भयो भने पक्कै पनि प्रोडक्टिभिटी अलिकति हामीले गरेको कामहरूमा पनि अलिक बढी इफेक्टिभ हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। हामी यही बाटो आएको, हामी लगभग 1.5 घन्टा उकालो चढ्यौँ। तर हामी जहाँको त्यहीँ जस्तो देखिन्छ। हामी मेन खासाको हाइवे चाहिँ त्यो तलको, त्यहाँदेखि हामी माथि यो टर्निङमा आइरहेछौँ र हामी यहाँसम्म आउँदा 2 ठाउँमा ब्रेक लियौँ। तल हामीले अलिकति ऐसेलु ब्रेक लियौँ। अहिले यो लिस्ते माइदेवी मन्दिरमा छौँ अहिले। परे एकदम रमाइलो अनुभूति भइरहेछ। हावा यो मन्दिर एकदमै शान्त। यसको क्रेडिट चाहिँ हाम्रो दिपा बहिनीलाई जान्छ। धेरै धेरै धन्यवाद यो व्यवस्था गर्नुभएकोमा, यो घुम्ने व्यवस्था। त्यसमाथि पनि हाम्रो संस्थाका धेरैजसो सदस्य पदाधिकारीहरू छौँ। सबैलाई आशा छ मलाई जस्तै सबैलाई होइन मनोरञ्जन भइराखेको होला भन्ने आशा गर्दछु। धन्यवाद। यो बिना मल्ल मुलपानी ग्रिन युनिभर्सिटीबाट एकदम रमाइलो लागिरहेछ है। तपाईँहरूको टिममा हामी सहभागी हुनु पाउँदा एकदम खुसी लाग्छ, रमाइलो लागिरहेछ। नयाँ धन्यवाद। हामी बगामतिर लाग्दैछौँ। बगामको पहिलो गेटले हामीलाई स्वागत गर्दैछ। हामी बगामभित्र छिर्दैछौँ। घाम पनि अस्ताउने नै अवस्थामा छ। वरिपरि पहाडै पहाड अनि बिचमा यस्तो राम्रो गाउँ। जुम गरौँ अलिकति, जुम भन्दै त्यो वानमा खिचौँ। वानमा यो मान्छेहरू सनसेट हेर्नु जान्छ होइन, कति राम्रो। भन्दा विरक्त लाग्ने चाहिँ फेरि मलाई यो चाहिँ हो। मलाई पनि हो। बिहानको चाहिँ मलाई मजा लाग्छ। यो बेलुका यता अगाडि आनीहरू हुनुहुन्छ ल है त। ड्रेसै हेर्दा कति पवित्र देखिन्छ आनीहरूलाई। हेलो हेलो। मलाई यहाँ अलिकति बोल्न मन लागेको छ ल। यसरी आइरहेछन् ल। म त कसको गाडी आएछ भनेको त होइन जाने। तपाईँलाई अगाडि जान दिएको ल। त्यसरी सुतिराख्नु भएको छ, त्यसरी किन सुत्नुभयो त्यसको कारण चाहिन्छ। यता डाइलग ल अगाडि गाडी गयो ल। हामी 2टा गाडी लिएर आएको छौँ ल। जाउँ गुरु ल। हामी आज लगभग 120 किलोमिटरदेखि 30 किलोमिटर हिँडेर बगाम भन्ने ठाउँमा आइपुगेका छौँ।
झोला ग्याङ यता हेर्नु न यता ल्याउनु न झोला ग्याङ सायद आज हामी यतै बस्छौँ होला। यसरी आज ब्याग राख्दैछु। सरी साथीहरू यहाँ अगाडि आइसकेको छ। ल यो बेगाम भन्ने ठाउँ रहेछ। योभन्दा मुनि चाहिँ छेगाम भन्छ। हजुर छेगाम भनेको चाहिँ छानो खरले छाएका ठाउँहरू। हामी कहिलेकाहीँ चाहिँ रमाइलो पनि गर्छौँ होइन। यो चाहिँ खाँदैछौँ। खाने हो होमस्टेमा आएर आज बसेका छौँ र करिब करिब भोलि हामी माथि भैरवकुण्ड को यात्रा तय गर्नेछौँ र हामी बेलुकाको खाना खाँदैछौँ। नानाले यहाँ खाना पस्किँदै हुनुहुन्छ र त्यसै गरी स्पेसल छ। अब तपाईँप्रति हाम्रो पूर्ण भरोसा विश्वास छ। हाम्रो यहाँ यसरी कति राम्रो यो थालमा चाहिँ खाना खान दिनुहुँदो रहेछ उहाँहरूले। ल सबैजना तपाईँहरू आएर यही होमस्टेमा बस्नु होला। सुनको थाल त अब ठ्याक्कै। भेरी गुड मर्निङ सबैलाई। हामी अब यहाँबाट कालोतिर लाग्छौँ। योभन्दा माथि बगाम भन्ने ठाउँबाट चाहिँ बगाम भनेको चित्राले बारेको घर अरे। यो गाडीले चाहिँ हामीलाई अबको 1.5 घन्टा 2 घन्टा पछाडि भन्ने ठाउँमा लगेर छोडिदिन्छ। सबैजना साथीहरू बिहानको 3 बजेको छ। चिया खाने क्रममा हुनुहुन्छ र सबैलाई मैले एकचोटि बिहानको झलक देखाउँदै अब हाम्रो यात्रा तय हुन्छ। थ्याङ्क यू सो मच। भेरी गुड मर्निङ। हेलो हेलो हेलो। हामी चोकर मकर भन्ने ठाउँमा आइपुगिसकेका छौँ। अब हामी यहाँबाट उकालो लाग्छौँ। हिमालहरू त धेरै नजिक छ। यसरी हेर्न सकिन्छ। यो त हिमालकै फेदमा छौँ हामी। ठिकै छ। अब यो जुगल हिमाल र कञ्चनजङ्घा सरी यो साथीहरू हुन्छ। ल त चोकर मकरबाट यसरी उकालो लाग्नेछौँ। के माथि गएर चाहिँ हामीले भैरवकुण्डको दर्शन गर्नेछौँ। साथीहरू सबैजना मास्क छ भने मलाई पनि दिनु एउटा। सबैजना लगाइसकेको छ। अब यो हिउँको चाहिँ व्याख्या बयान नगर्ने। ओहो ल यस्तो ठाउँमा आइपुग्यो। पक्कै पनि यो हिउँमा चाहिँ एकचोटि यसलाई चाहिँ ढोग्नुपर्छ। ल ल म चाहिँ यस्तो धेरै ठुलो हिउँ आएको ठाउँमा आइपुगेँ। हामी करिब करिब यहाँबाट अब केही मिनट अगाडि बढ्छौँ। वाउ फाइनल्ली भैरवकुण्ड आइपुगेका छौँ। वास्तवमा यो समुद्री सतहदेखि 42-43 मिटरको अल्टिच्युडमा यो अवस्थित यो पोखरी यसको आध्यात्मिक मिथकहरू छ। अब यसलाई अहिले व्याख्या गर्न त सक्दैनौँ। अब हिउँ यसरी प्रशस्त मात्रामा खसेको देख्न सकिन्छ। र मैले यो पोखरीमा चाहिँ खास गरी तपाईँहरू जतिजना पनि यहाँ आउनुहुन्छ यही पोखरीमा बसेर नुहाउने र मुख धुने गर्नु हुँदैन भन्ने एउटा प्राचीन मिथकको रूपमा चाहिँ हामीले बुझ्न गरेका छौँ। र यहाँको पानी लिएर चाहिँ बरु यो यतापट्टि गएर यो साइडमा गएर चाहिँ यो घर भागतिर गएर धुन मिल्छ भन्ने खालको कुराकानी यहाँको स्थानीयबाट सुन्नमा आयो। र मैले त्यही कुरा तपाईँलाई बताउन खोजिरहेको छु। समुद्रिक सतहदेखि 43 मिटर अल्टिच्युडमा रहेको यो भैरवकुण्ड वास्तवमा एकदम पवित्र छ र पानी हामीले देख्न सक्छौँ। र यहाँ भनाइअनुसार चराहरूले पनि वार र पार गर्दैन भन्ने सुन्नमा आएको छ। यो एकदम विशाल छ, एकदम पवित्र छ है। अब यहाँ एउटा चरा मैले यहाँ देखिरहेको छु, तपाईँलाई जुमिङ गरेर देखाउन सक्छु। र खुसी लाग्यो। यो महासागरै हो। हाम्रो देशमा धेरै चिजहरू छ, हामीले यसलाई पहिचान गरेर यसलाई चाहिँ प्रवर्धन गर्न सकिन्थ्यो, पर्यटन प्रवर्धन गर्न सकिन्थ्यो।
तर वास्तवमा यो काम भयो या भएन त म भन्न सक्दिनँ। तथापि अब यसलाई हामीले यसरी नै मान्नुपर्छ। ल यता हिउँ छ, मैले हजुरहरूलाई यो सबै कुरा देखाउन खोजेँ। भैरवकुण्ड एन्टी लाइट परिरहेको छ, पूर्व यतातिर छ। धेरैजना साथीहरू यहाँ चढिसक्नु भएको छ। ल है भैरवकुण्ड झन् गयो, झन् खतरा देखिँदैछ है। हामी यो माथि डाँडा चढ्ने प्रयास गर्दैछौँ। मैले आफैले सेल्फी हान्दैछु भैरवकुण्डको माथि आएर। चिसो छ, घाम त लागेको छ, तर र यसरी चाहिँ तपाईँको ओ माई गड रहेछ नि यो हिमाल त। साक्कै शिवजीको अनुहार छ त यहाँ त, हो कि क्या हो? ल यहाँको रेन्जहरू हेरेर सट्ट अब यता के गरौँ भने, ल है त हामी यसरी आइपुग्यो। म आफूलाई पनि देखाएँ। ल स्टप, अब हामी यहाँबाट हामी